हजुर धेरै धेरै धन्यवाद नमस्कार। के छ आज प्रशासन कार्यालय पनि तपाई पस्नु भएको थियो, ज्वालाजीहरु छुट्ने सम्भावना कतिको छ के छ? ज्वाला संग्रौलाजी अनि त्यसपछि हिमाल उपाध्यायजी त्यसपछि एमजी र शर्मिला वाइबा बहिनी चारजनालाई आज जिल्ला प्रशासन कार्य यानि कि सिडिओ कार्य लगियो र उहाँहरूको सामान्य हल्का फुल्का बयान भयो। अभद्र व्यवहार अन्तर्गत तपाईँहरूलाई थाहा छ मिनिमम 500 र म्याक्सिमम 28,000 घरौटी हुन्छ र म्याक्सिमम 25 दिनभन्दा बढी थुनिँदैन र उहाँहरूलाई आज 23 औँ दिनको दिन त्यहाँ जिल्ला सरकारी सिडिओको कार्य ल्याइयो र आज 10,000 जनै तिनजनाको लियो है। एम खड्काजीको चाहिँ रङ्गभेदी व्यवहार सम्बन्धी मुद्दा हुनाले उहाँको फाइल यहाँ पेस हुन्छ र यहाँ जिल्ला अदालतको इजलास जहाँ हामी अगाडि उभिएका छौँ यो हो काठमाडौँ जिल्ला अदालत र अहिले उहाँहरू चारैजना यहाँभित्र हुनुहुन्छ र एम खड्काजीको हकमा चाहिँ उहाँलाई रङ्गभेदी व्यवहार अन्तर्गत मुद्दा चलेको हुनाले तिनजनाको हकमा मैले मिसिल हेर्दाखेरि खास गरी तिनजना जो जो वारेन्टेड भनेर चिनिनु भएको छ उहाँहरूको हकमा पनि के हुन सक्छ भने उहाँहरूले यथोचित समयमा आएर खोलिएको धरौटी अन्तर्गतको जुन बिगो जरिवाना भनिएको छ 10,000 जनै उहाँले पनि दिनुपर्ने हुन्छ र यदि त्यो नदिँदाखेरि उहाँहरू जुनसुकै समय वारेन्टेड हुने र फेरि कुनै मुद्दामा समायो भने कुनै सन्दर्भमा समायो भने त्यो फाइल बल्झाएर उहाँहरूलाई यही प्रकृतिको सजाय हुन सक्ने हुनाले खास गरी जेरी ताम्राकार लगायतका मित्रहरूलाई चाहिँ 10,000 उहाँहरूले पनि धरौटी दिनुपर्ने खालको स्थिति देखिएको छ र आज जम्मा 30,000 रुपियाँ उहाँहरूले सिडिओ कार्यालयमा सहायक सिडिओको इजलासमा यो पेस हुन्छ सिडिओ भने पनि उहाँहरूले फैसला दिने हो र अकाउन्टमा गएर 10,000 दरले हाम्रै आँखा अगाडि हातमा हत्कडी लगाइएको थियो। खास गरी शर्मिलाजी र ज्वालाजीको हात एक ठाउँमा जोडिएको थियो, हिमालजी र एमजीको हात अर्को ठाउँमा हत्कडीले जोडेको थियो र 10,000 धरौटी दिएर अभद्र व्यवहारको मुद्दामा चाहिँ उहाँहरू चोखिनुभयो, त्यसबाट सफाइ पाउँ। तपाईँ त खाँदा पनि बोकेर आउनु भएको थियो आज छुट्नुहुन्छ भनेर, के छ आज छुट्ने सम्भावना चाहिँ कतिको छ? मैले खाँदा ल्याएको छु यहाँ हो, आज उहाँहरू छुट्ने भनेर करिब करिब उहाँको यो काम चाहिँ जो कृत्य भनिएको छ त्यो फेक पनि हुनसक्छ जे पनि हुनसक्छ त्यो चाहिँ अहिले होइन, 74 भन्दा अगाडि यो कानुन लागू हुनुभन्दा अगाडिको मुद्दा हुनाले सम्भवतः उहाँलाई त्यसमा पनि धरौटी खोल्छ र रङ्गभेदी व्यवहारको विषयमा पनि जो मुद्दा पेस भएको छ त्यसमा पनि धरौटी खोल्ने सम्भावना देखिएको छ र आज सम्भवतः उहाँ रिहाई हुनुपर्ने हो। तर अदालती प्रक्रियाको हामीले बुझ्दाखेरि मिसिल पेस हुँदा एउटा मुद्दामा 2 घन्टा कमसेकम बहस हुन्छ इजलासमा, श्रीमानको इजलासमा जिल्ला न्यायाधीशको इजलासमा बहस हुँदाखेरि 8 घन्टाभन्दा बढी समय यतै व्यतीत हुन्छ, त्यसपछि राय मस्कुराको कुरा हुन्छ अनि त्यसपछि फैसला लेख्नु पर्यो। यो यावत अब सर्वोच्च अदालतले आज 2 दिनभित्र शेरबहादुर देउवाजीलाई यसो गर्नु भनेर निर्णय गरे जस्तो सजिलो हुँदैन, यो त्यो त पोलिटिकल डिसिजन भयो, संवैधानिक डिसिजन भयो, त्यसकारणले त्यसमा त कति दिन लाग्यो बहस भयो र मलाई जहाँसम्म लाग्छ ज्वालाजीहरूलाई आज रिहा गर्नुपर्छ भनेर धेरैले भन्नुभएको थियो, अहिले सामाजिक सञ्जालमा पनि उहाँहरूप्रतिको पोजिटिभ भाइब आएको छ। मैले त खुसबुजी ज्वालाजी मिलेर अगाडि बढ्नुहोस्, ज्वालाजीहरूको कमजोरी भए त्यसमा पनि उहाँहरूले पश्चाताप गरिसक्नु भएको छ र त्यो कमजोरी सच्याउने एउटा अवसर पनि छ, फेरि उहाँहरूले देशको लागि केही राम्रो काम गर्नुभएको छ, समाजको लागि, देश जनता विकास समृद्धिको लागि, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको लागि नै हामी खडा हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ र मैले त्यहाँ गएर चारजी म हामीले भेट्दा बडो नरम स्वरमा कुराकानी गर्नुभयो, मैले उहाँहरूलाई के छ अवस्था कस्तो छ भन्दा ठिकै छ भन्नुभयो, केही हामीले मद्दत गर्नुपर्छ कि भन्दा केही पर्दैन भन्नुभयो र मैले उहाँहरूलाई के जानकारी गराएँ भने म तपाईँहरूलाई भेट्न 4 चोटि आएँ, 4 चोटि फिर्ता निराश भएर गएँ, आज संयोग तपाईँहरू हत्कडी लगाएको बेला मैले भेटेँ र तपाईँहरूको रिहाईको कामना गर्न आएको, आज पक्कै छुट्ने सम्भावना थियो तर त्यो सम्भावना धकेलियो भने भोलि त छुट्नुहुन्छ भन्दा उहाँहरूको ओठमा मुस्कान देखियो र मलाई आशा छ कि उहाँहरू भोलि छोडिनुहुन्छ, किनभने कसैको ज्यान मारेको छैन, कसैलाई उहाँहरूले कसैको घर तोडेको छैन र उहाँको जस्तो कि अब विभिन्न किसिमका कुराहरू आइरहेका छन्, खाताहरू क्लोज गरिएको आदि इत्यादि भन्ने यो विषय पनि अब बुझ्नुपर्ने हुन्छ। जस्तो कि पुनेजी, यो पछिल्लो समय चाहिँ हामीले हेर्दै जाँदाखेरि अभियन्ता भनिनेहरूको चाहिँ अलिकति अराजक प्रस्तुतिका कारण यो लफडाहरू सृजना हुन्छ भनिरहेर तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? होइन, यसलाई मैले अलिकति रचनात्मक हिसाबले हेरेको छु, त्यो भनेको के हो भने अभियन्ता भन्ने यो शब्द नै थोत्रो भइसक्यो, वास्तवमा यो बदनाम भएर गनाएर गयो यो ट्याग, त्यसकारणले गर्दाखेरि
सामाजिक काम गर्ने एउटा मानवतावादी अभियानीको रूपमा, राजनीतिक काम गर्ने एउटा मानवतावादी अभियानीको रूपमा मैले चिनाउँछु र उहाँहरूले पनि आफ्नो अभियन्ता भन्नुहुन्न होला अथवा भन्नुहुन्छ त्यो उहाँहरूको जिम्मा छोड्नु हो। होइन, म त कहिले पनि भन्दैन थिएँ, किनभने यो मलाई यो ट्याग पहिले पनि मन पर्दैन। प्रशासनले त अब उसले त हामीले अभियन्ता नभए पनि अभियन्ता सोच दिन सक्छ नि, होइन, उसको स्वतन्त्रताको कुरा हो। तर म यहाँको एसपी सरलाई पनि भन्न चाहन्छु, निगरानी हामीलाई होइन, अपराधी गुण्डा भ्रष्टाचारी माओवादी आवारा लफङ्गा देशद्रोहीलाई राख्नुहोस्। हामी देशभक्त वर्दी वाल नेपाल प्रहरीको इज्जत गर्न जान्दछौ। सत्य सेवा संरक्षणको मन्त्र जपेर जनताको करद्वारा जनताको जीवधन रक्षाको निम्ति खटिएको नेपाल प्रहरी र न्यायमूर्ति भनिएका न्यायाधीश महोदयहरू, श्रीमानहरू, र यो न्यायको मन्दिर हो, हेर्दाखेरि खै त गजुर भन्नु होला तर यो न्यायको मन्दिर हो र न्यायमूर्तिहरू गान्धारी पट्टी बाँधेका झण्डालाई गजुरै मान्नु र गान्धारी पट्टी बाँधेका 21 औं शताब्दीका न्यायाधीशहरू अन्धा होइनन्, देख्छन् सुन्छन् सबै कुरो, दुधको दुध पानीको पानी फैसला गर्नुपर्छ त्यो अनुसार भन्ने हाम्रो मान्यता हो। र म तपाईँलाई के भन्छु भने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्टले न्यायको किनबेच दुनियाँमा हुनु हुँदैन भनेर उहिले ऐलान गर्नुभएको थियो र निष्पक्ष न्याय सम्पादन हुन्छ हामी यहाँ आएर यो भनिरहेका छौँ। म फेरि कसैको पक्ष वा विपक्ष होइन, सत्य न्याय इन्साफको पक्षमा अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध छु र मलाई जहाँसम्म लाग्छ भोलि ज्वालाजीहरूको रिहाई हुन्छ। जस्तो कि पुण्यजी तपाईँले भने बमोजिम कतिपयले त भनौँ एउटा न्याय नै मरेको देश भनिरहेका छन्, न्याय नपाएका घटनाका उदाहरणहरू धेरै छन्। तपाईँलाई कतिको विश्वास लाग्छ न्यायालय अगाडि बसेर भन्दाखेरि? होइन, तपाईँलाई एउटा कुरो भन्थ्यो, भारतमा एकजना महानुभाव 42 वर्ष लोकतन्त्रको धजिया उडेको छ, एउटा नेपाली मूलको समथिङ के तिमल सिन्हा 42 वर्ष भारतीय जेलमा सडेर रहनुभयो, झन्डै झन्डै लाटो जस्तो हुनुभयो। तपाईँ भन्नुहोस् न, संसारको सबभन्दा ठूलो लोकतन्त्रको दुहाई दिने भारतमा एउटा नेपाली मूलको मान्छे निर्दोष तरिकाले 42 वर्ष बसेको छ। पूर्वपक्षको लागि मैले सुनेको छु 20-22 वर्षसम्म जसको निम्ति बोल्ने कोही छैन। पूर्वपक्ष भने चाहिँ के हो भने मुद्दाको फैसला हुँदैन, बसेको बसे बसेको बसे। त्यस कारणले गर्दाखेरि अहिले पनि हाम्रो देशमा कतिवटा फाइल पेन्डिङमा छ, कतिवटा मुद्दा चलिरहेको छ। अब मुद्दा चल्दा चल्दै एउटा युवा मान्छे बुढो भएको छ, हामीले देखेका छौँ। त्यसकारण न्याय भनेको ढिलो न्याय सम्पादन हुनु भनेको न्याय नदिनु बराबर हो भनिन्छ। फटाफट न्याय सम्पादन हुनुपर्छ, चोरला चौता र साधुला सुली हुनुहुँदैन। धनीको लागि न्याय, गरिबको लागि अन्याय हुनुहुँदैन। न्यायको दृष्टिकोणमा धनी गरिब ठुलो बडो सानो सबै समान हुनुपर्छ भन्ने मेरो मान्यता। यसरी अभियोग नलगाउँ, इजलास किनबेच हुन्छ, न्यायालय किनबेच हुन्छ भन्यो भने हाम्रो त न्यायप्रतिको अदालतप्रतिको आस्था भङ्ग भइहाल्छ। यस्तो कतिपय कुरोमा हेर्नुहोस्, नेपालको अदालतले असाध्यै गम्भीर र दूरगामी महत्वको फैसला सुनाएको छ। सर्वोच्च अदालत नभइदिएको भए यो देश सिक्किमीकरण फिजीकरण हुन सक्थ्यो, किनभने नागरिकता अध्यादेश पास गरेर यो देशको सिक्किमीकरण फिजीकरण गर्ने जो प्रबन्ध गर्न खोजिएको थियो त्यसलाई समाप्त कसले पार्यो? सर्वोच्च अदालतले। अनि तराईको मरूभूमिकरण रोक्नको लागि पनि त उसले कस्तो महान फैसला सुनायो। अर्को कुरा, राजेन्द्र महतो एन्ड कम्पनी देशद्रोहीहरू जसले कालापानी लिपु लेख लिपियाद्वारा भारतको भनेका थिए, उनीहरूको गोजी कोर्टको गोजीमा एकातिर भारतीय नागरिकता अर्को नेपाली नागरिकता थियो, त्यस्ता मानिसलाई उप प्रधानमन्त्री बनाउनु भनेको ठूलो राष्ट्रघात देशद्रोह थियो। र यो देशमा दुईवटा देश छन्, एउटा तराई मधेस अर्को हिमाल पहाड़ भनेर घातक अभिव्यक्ति दिने र त्यसको लागि मुक्ति सेना बनाउँछ भनेर हलाहल कालकोट बेस ओकल्नेलाई कसले मन्त्रीमण्डलबाट किक आउट गरे? सर्वोच्च अदालत धन्यवाद छ। त्यसकारण अदालत छ र हामी केही आशा गर्छौँ, केही त्यस्ता खालका पूर्वाग्रही निर्णय भएका छन्। राजनीतिक हिसाबले कहिलेकाहीँ हुन्छ र कहिलेकाहीँ ठुला बडाको यो बहुत चल्छ, त्यो बेग्लै कुरा हो। तर अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालतले आफूलाई एउटा जनताको आशा र भरोसाको केन्द्रको रूपमा स्थापित गर्दै गएको छ र आज पनि हुन त फलानालाई प्रधानमन्त्री नियुक्त गर्नु भन्ने आदेश चाहिँ अस्वाभाविक लाग्न सक्छ, तर लोकतन्त्रको हकमा संसद पुनर्स्थापना गर्नु त राम्रो कुरा हो नि त। पुण्यजी, अहिले तपाईँले यति कुरा भन्दै गर्दा खुसबु घिमिरेको कुरा आएन? खुसबुजी यसको मुद्दाको वादी हो र उहाँले मुद्दा पेस गर्नुभएको छ र उहाँकै मुद्दा अन्तर्गत छानबिन भएको छ र खुसबुजी व्यक्तिगत रूपमा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँ यदि लोकतान्त्रिक र सच्चा गणतन्त्रवादी हुनुहुन्छ भने
लोकतंत्र में अनेक मत सुन्न पर्च अनेक मतला सम्मान कर सम्मान नियो कार्यक्रम भाई प्रतिक्रिया हो अशोक साहब अब खुशबूजी यतिखेर सेलिब्रेशन मनाइरहेको भन्नेको अवस्था पनि छ हैन भनेपछि अहिले ज्वालाजीहरु अहिले हिरासतमा खुशबूजी र ज्वालाजी मिलेर जानु पर्छ नेल्सन मण्डेलाको एउटा मान्यता छ फर्की पट्टट फर्गेट माफ गर्नुस् तर भुल्नु हुँदैन भन्ने उहाँहरु मेलमिलाप गरेर जानुपर्छ म्याङ्गसुथु बुथुजी जो इन खाता फ्रीडम पार्टीको नेतालाई नेल्सन मण्डेलाले गृहमन्त्री बनाउनु भएको थियो एफडब्ल्यू डे क्लार्क जो आफ्नो खुनको प्यासा थियो उपराष्ट्रपति बनाउनु भएको थियो राजनीति गर्नेले विशाल हृदय लिनुपर्छ र खुशबूजी तपाई भक्खर राजनीतिमा नयाँ डेब्यू गर्नुभएको छ लटरी लाएर केन्द्रीय सदस्य हुनुभयो युवा संघको ठूलो राजनीतिज्ञ सम्झिनु भन्दा पनि ज्वालाजी र तपाई पुरानो मित्र हो मिलेर जानुस् अगाडि बढ्नुस् यही भन्छु कुनै चाहिँ यो बुझै जाँदाखेरि चाहिँ पर्सनल इगोको कुराहरु रहेछ खुशबूजीको उहाँले माफी भन्दा पनि अब त अदालतको प्रपर्टी भइसक्यो नि यो केस उहाँले त थुनु नै चाहेको हो र उहाँको अब उहाँ अदालत होइन त्यसकारण उहाँले मुद्दा पेश गर्नु भएको छ र उहाँको लागि न्याय भनेको त उहाँले खोजेको कुरा त उहाँले थुनाउन खोज्नु भएको थियो 25 दिन त थुनाउनु हो यही कुरा हो। थ्याङ्क यू सर।